अन्यायको विरुद्ध न्यायिक आवाज यति बेला मैले बुझाए मेरो बुझाइमा क्रिकेट खेलाडी सन्दीप लामी छानेला परिराखेको छ उहाँलाई हामीले साथ दिने कि नदिने भन्ने कुरा हो हिजोको दिनमा रवि लामी छानेलाई अन्याय पर्यो भने हामीले साथ दिउँ तपाईँ हामी सबैले साथ दिउँ पत्रकारले पनि साथ दिउँ प्रहरी प्रशासनले पनि साथ दिउँ र त्यस्तै पलसालाई अन्याय पर्यो भने हामी सबैले साथ दिउँ आज यति बेला क्रिकेट खेलाडी राष्ट्रको गौरव देशको शिर उच्च पार्ने सन्दीप लामी छाने खोरमा सडिराख्दाखेरि तपाईँ हामीले आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो तपाईँ हामीले आवाज उठाउनुपर्छ जो चाह भएन आवाज उठाउनुपर्छ त्यस्तै लिटिल बुद्ध भनेर चिनिएका गुरु रामबहादुर पङ्गजललाई पनि जेलमा सडिराखेको छ यस विषयमा हामीले आवाज उठाउने कि नउठाउने तपाईँ हामीले सोच्न पर्ने बेला हो आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो हामी हेर्नुहोस् भूकम्पमा मरे पनि सकिन्थ्यो कोरोना लागेर मरे पनि सकिन्थ्यो बाँकी जिन्दगी देशको लागि दिनुपर्छ अन्याय परेको जो कोहीलाई हामीले आवाज उठाउनुपर्छ उहाँहरूलाई साथ दिनुपर्छ सहयोग गर्नुपर्छ हामी नेपाली कस्तो छ भने मलाई सामान्य कुरा तपाईँलाई जोडे हेर्नुहोस् एउटा भगवान् विश्व यात्रामा हिँड्नु भएछ अमेरिका पुग्दै गर्दाखेरि त्यहाँको बासिन्दालाई उहाँले सोध्नु भएछ तपाईँहरूलाई मैले के दिउँ भन्नुहोस् जे पर माग्नुहुन्छ मैले जे भने त्यही तथातु दिन्छु पुग्छ भन्नुभएछ अमेरिकाले के भनेको भने विश्व हाम्रो अधीनमा रहोस् शक्तिशाली देशको रूपमा हामी रहिरहन पाउँ हामीले जे भन्छ विश्वले मानिराखोस् भनेछ तस्तातु भनेर दिएछ पास भयो हेर्नुहोस् त्यस्तै जापान पुग्नुभएछ भगवान् जापान पुग्दाखेरि त्यहाँका जनतालाई फेरि सोध्नुभएछ भगवान्ले के चाहियो ल म बर माग म जे मागेँ त्यही दिन्छु पुग्छ भन्नुभएछ र जापानका जनताले के भनेछन् भने विश्वमा हाम्रो सामान पुगोस् ब्रान्डेड माल उत्पादन गर्न पाऊँ हाम्रा वस्तुहरू ब्रान्डेड होस् विश्वको ले हाम्रो सामान किनौँ विश्वले भनेछन् तस्तातु भएर दिनु भनेछ त्यस्तै चाइना पुग्नुभयो भगवान् घुम्दै फिर्दै चाइना पुग्दै गर्दाखेरि त्यहाँका जनतालाई के चाहियो ल भन् बर म दिन्छु जे मागे त्यही पुग्छ भन्दाखेरि चाइनिजले के भनेछ विश्वमा जुन वस्तु उत्पादन हुन्छ चिजहरू निस्किन्छ त्यो फोटोकपी गर्न पाऊँ हाम्रो सामान गरिब देशमा कमसल जाओस् धनी देशमा राम्रो सामान जाओस् भन्यो तस्तातु भनेछ र त्यस्तै छिमेकी मुलुक नेपालमा पनि छिरौँ न त यसो हेरौँ भनेर छिर्दै गर्दाखेरि नेपालमा पस्दै गर्दाखेरि एकजना किसान हलो जोत्दै हुनुहुँदो रहेछ टन्टलापुर घाममा मकै लाउँदै गर्नुभएको रहेछ भगवान् बारीको डिलमा बसेर सोध्नु भएछ त्यो हलो जोत्ने व्यक्तिलाई हेर्नुहोस् के चाहियो ल भन् तिमीहरूलाई के आवश्यक छ त्यसको लागि के चाहियो म दिन्छु जे मागे त्यही हुन्छ भन्दाखेरि हाम्रा नेपाली ती जोत्ने दाजु रिसाएर ढुङ्गाकोले माटोले हान्नु भएछ र माटोले हान्दै गर्दा भगवान् रिसाउनु भएन भगवान् सबैको साझा हो कि रिसाउने कुरै भएन माग्नुहोस् यदि मैले भनेको पुगेन तपाईँलाई पुरा भएन भने तपाईँको गोरु फुकालाई हान्नुहोस् अनुले हान्नुहोस् मलाई मार्नुहोस् भन्नुभएछ त्यति भन्दै गर्दाखेरि उहाँले सोच्नु भएछ कि मेरो दाईको दुई हल गोरु छ मेरो एक हल गोरु मात्र छ मेरो दाईले सधैँ मलाई गरिब भनेर हेर्छ किनकि मसँग एक हल गोरु छ दाईको दुई हल गोरु छ भनेर सोध्दै गर्दाखेरि उहाँले दिमाग लाउनु भएछ मेरो दाईको एक हल गोरु मारिदिनु पऱ्यो त्यसपछि मेरो र दाईको हैसियत बराबर हुन्छ भनेर सोच्नु भएछ र भगवान्लाई उहाँले के भन्नुभयो भने भगवान् मेरो यस्तो यस्तो समस्या छ एक हल गोरु दाईको मारिदिनुहोस् दाई र मेरो हैसियत बराबर हुन्छ भनेर चाहिँ हेर्नुहोस् हामी नेपाली कस्तो छौँ भने अर्काको रिस र डा मात्रै गर्ने खालको छौँ उहाँले मेरो पनि एक हल गोरु थपिदिनुहोस् भने भए बराबर हुन्थ्यो नभए मलाई दुई हर गोरु दिनुहोस् भने भए दाईभन्दा सिनियर हुन्थ्यो हेर्नुहोस् त्यस्तो हामी जनता छौँ र त्यस्तै सामान्य कुरा म एउटा कुरा जोडेँ हेर्नुहोस् नेताको बारेमा जोडेँ हाम्रा नेता कस्तो छन् भने एउटा बस्ती गाउँमा गएर डाँडा पाखामा गएर ठुलो फ्याक्ट्री जस्तो बनाउनु भएछ ठुलो टावर बनाउनु भएछ खुल्ला ठाउँमा हजारौँ तपाईँको लेबर चाहिँ जीव जन्तु अट्ने जस्तो बनाउनु भएछ त्यहाँ के गर्न लाग्यो भने जनताले सोधेछन् त्यहाँका गाउँले सोधेछन् बाँदर पाल्ने खोर बनाएको भन्नुभएछ हेर्नुहोस् अनि जनतालाई के भन्नुभएछ भने म सकाइहालेँ जनतालाई के भन्नुभएछ भने तपाईँले एउटा बाँदर समार ल्याउने 500 दिन्छु भनेर हेर्नुहोस् जनता सबै बाँदर खोज्न लागे समार ल्याए गाउँलेहरू 500 किने चाहिँ हेर्नुहोस् त्यो नेताले स्टाफ राखेर किने र त्यसपछि गएर त्यो बाँदर कम हुँदै हुँदै गयो गाउँमा पल्लो गाउँ हुँदै गयो उहाँहरूले अफर के गर्नुभएछ भने 1000 दिन्छौँ एउटा बाँदर समारले भनेछ खोज्दै जाँदाखेरि धेरै कम भयो बाँदर कम हुँदै हुँदै गयो र अन्तमा बाँदर सीमित भयो दुई चारवटा आफ्नो टोल छर छिमेकमा रहन्छ हेर्नुहोस् अनि के अफर गरेछ भने उनीहरूले एउटा बाँदर समार ल्याउनुहोस् 3000 दिन्छु भन्नुभएछ हेर्नुहोस् बाँदर त छैन साहु सबै पैसा लिएर कुलियाम रूपमा ठोके र एउटा कामदार राखेर त्यो कामदारले के आह्वान गरेछ जनतालाई भने एउटा बाँदर तपाईँ 2000 किनेर लानुहोस् ल्याएर 3000 बेच्नुहोस् भनेर हेर्नुहोस् अनि त्यही गाउँले 2000 सबै बाँदर किनेछ हेर्नुहोस् त्यस्तै सभाको छौँ हामी पनि हाम्रा नेता त्यस्ता छन् हेर्नुहोस् हामीलाई पटपट झुकाइराखेको छ पटपट ठगिराखेको छ त्यस कारणले गर्दाखेरि हामी अब आमसभा हलमा मात्रै सीमित होइन सडकमा जानुपर्छ गोली खानु पऱ्यो म पहिला तयार छु हामी सबै तयार हुनुहुन्छ म अन्तमा जाँदा जाँदै सुरक्षाकर्मी साथीलाई के भने
यति बेला सुरक्षाकर्मी साथीहरुलाई मार परेको छ उहाँहरुलाई परदेशमा सीमित गरेर राखेको छ उहाँहरुको तलब कम्तीमा 60,000 हुनु पर्छ हेर्नुस् र सहायक हलदार जवान बनाएर 15 वर्षमा बनाएर राखेको छ उहाँहरुले सोच्नु पर्छ कि घर जाँदा कमसेकम 80 सम्म होस् त्यसकारण गर्दा तपाईहरुको ख्याल आइसकेको छ त्यो हतियार हामीलाई दिनुस् हामी भ्रष्टरको निधारमा ताकीताकी गोली हान्न सक्छौ तपाईहरुले त्यो हान्ने आट गर्नुस् यति सक्नुहुन्न भने गोली मलाई दिनुस् म पहिला छानी छानी हान्छु हेर्नुस् यति भन्दै मेरो भने यही अन्त गर्छु हस् धन्यवाद Any time for